कम्प्युटर सिस्टम भन्ने टपिक है। अब न्यू च्याप्टर हाम्रो च्याप्टर 2 मा च्याप्टर 2 के रहेछ कम्प्युटर च्याप्टर 2 के रहेछ कम्प्युटर सिस्टम भनेर। कम्प्युटर सिस्टम भनेको के हो त भन्दा कम्प्युटर सिस्टम भनेको हामीले कम्प्युटरमा जति पनि के गर्छौँ इनपुट प्लस के रहेछ प्रोसेस प्लस के आउटपुट प्लस स्टोरेज है स्टोरेज र यी सबै कुरालाई एकीकृत रूपमा चलाउने इन्टरनल फङ्सनिङको लागि प्रयोग गर्ने प्रोग्राम यो सबै कुराको एकीकृत प्रणाली भनेकै के हो त भन्दा कम्प्युटर सिस्टम रहेछ। के रहेछ कम्प्युटर सिस्टम। जति पनि हामीले कम्प्युटरमा इनपुट छन् होइन प्रोसेसिङ छन् आउटपुट छन् स्टोरेज छन् ल इनपुट प्लस प्रोसेस प्लस आउटपुट प्लस स्टोरेज है प्लस स्टोरेज प्लस प्रोग्राम र यी सबै कुरालाई हामीले के गर्ने त भन्दा एकीकृत रूपमा राख्नु पर्यो भने चाहिँ त्यो के बन्छ भन्दा कम्प्युटर सिस्टम बन्छ। अब त्यसो भए कम्प्युटर सिस्टम किन बनाएको त हामीले यो सबै कुरालाई हामीले एकै ठाउँ इन्टिग्रेटेड गर्नुको कारण चाहिँ के हो त भन्दा जस्तो हामीले डाटा प्रोसेसिङ गर्न जस्तो मान्छेको पनि सबै कुरा मिल्नुपर्छ नि। मान्छेको एउटै सरी एउटै अङ्ग मात्रै छुट्यो भने मान्छे जीवित हुँदैन। हामीले कम्प्युटरमा पनि मैले ऱ्याम प्रयोग गर्दिनँ भन्न पाइनँ इनपुट डिभाइस प्रयोग गर्दिनँ भन्न पाइँदैन। सबै कुरा के हुनुपर्छ एकै ठाउँ जोइन हुनुपर्छ र त्यो सबै कुराले काम गर्ने हुनुपर्छ। हो त्यस्तै हाम्रोमा पनि डाटा प्रोसेसिङ गर्न अथवा कुनै पनि एउटा निश्चित प्रकारको काम गर्न चाहिँ सबै कुराहरू के हुनुपर्छ इन्टिग्रेटेड भएर अथवा इन्टरकनेक्सन भएर एकीकृत रूपमा बस्नुपर्छ भन्छ है। त्यही भएर के भन्न मिल्यो भन्दा हेर्ने त एन इन्टरकनेक्सन अफ अल है एन इन्टरकनेक्सन अफ अल एन इन्टरकनेक्सन अफ अल के रहेछ अफ अल इनपुट अफ अल के रहेछ इनपुट कमा प्रोग्राम प्रोसेस सरी इनपुट कमा प्रोसेस कमा आउटपुट कमा स्टोरेज एन्ड अदर प्रोग्राम इन के त इन कम्प्युटर है एन्ड अदर प्रोग्राम इन कम्प्युटर डेभलोप फर के को लागि डेभलोप फर प्रोसेसिङ डाटा है डेभलोप फर के को लागि फर प्रोसेसिङ डाटा एन्ड के रहेछ पर्फर्मिङ टास्क इज कल्ड के रहेछ भन्दा इज कल्ड कम्प्युटर सिस्टम भनेर ल इज कल्ड कम्प्युटर सिस्टम ल एन इन्टरकनेक्सन अफ अल इनपुट कमा प्रोसेस कमा आउटपुट स्टोरेज एन्ड अदर प्रोग्राम इन कम्प्युटर डेभलोप फर के को लागि डेभलोप फर प्रोसेसिङ डाटा एन्ड पर्फर्मिङ स्पेसिफिक टास्क इज कल्ड के रहेछ कम्प्युटर सिस्टम। डाटा प्रशोधन गर्न वा निश्चित प्रकारका कार्य सम्पादन गर्नका लागि चाहिँ के गरेको निर्माण गरिएको केलाई इनपुट प्रोसेस आउटपुट स्टोरेज र प्रोग्रामहरूको एकीकृत प्रणालीलाई नै हामीले के भन्छौँ त कम्प्युटर सिस्टम भन्छौँ। के भन्छौँ रे कम्प्युटर सिस्टम। ल यति कुरा भएपछि के रहेछ कम्प्युटर सिस्टम बुझ्यो एभ्रिवान क्लियर कम्प्युटर सिस्टम भनेको ल। अब त्यसै गरी हामीले के गर्छौँ भन्दा यो कम्प्युटर सिस्टमलाई चाहिँ के गर्छौँ दुई भागमा विभाजन गर्न सक्छौँ। कति भागमा कम्प्युटर सिस्टमलाई चाहिँ हामीले कति भागमा विभाजन गर्न सक्छौँ भन्दा दुई भागमा। के हो त हामीले कम्प्युटर सिस्टमलाई विभाजन गर्न सकिने दुई भागहरू चाहिँ के छन् त त्यसको बारेमा चर्चा गरौँ है त। ठिक छ ल के रहेछ डाटा प्रशोधन गर्न वा के रहेछ निश्चित प्रकारका कार्यहरू सम्पादन गर्न निर्माण गरिएको के रहेछ डाटा प्रशोधन गर्न वा निश्चित प्रकारका कार्यहरू सम्पादन गर्न निर्माण गरिएको इनपुट प्रोसेस आउटपुट स्टोरेज इनपुट प्रोसेस आउटपुट स्टोरेज र अन्य प्रोग्रामहरूको एकीकृत प्रणाली इनपुट प्रोसेस आउटपुट स्टोरेज र अन्य प्रोग्रामहरूको एकीकृत प्रणालीलाई के भनिन्छ कम्प्युटर सिस्टम भनिन्छ भनेर के भनिन्छ रे कम्प्युटर सिस्टम भनिन्छ। ल क्लियर है डाटा प्रशोधन गर्न वा निश्चित प्रकारका कार्यहरू सम्पादन गर्न निर्माण गरिएको इनपुट प्रोसेस आउटपुट स्टोरेज र अन्य प्रोग्रामहरूको एकीकृत प्रणालीलाई कम्प्युटर सिस्टम भनिन्छ। अब हामी त्यसो भए यो कम्प्युटर सिस्टमलाई कति भागमा विभाजन गर्न सक्छौँ भने हामीले कम्प्युटर सिस्टमलाई चाहिँ कति भागमा दुई भागमा विभाजन गर्न सक्छौँ। के छ त कम्प्युटर सिस्टमलाई विभाजन गर्न सकिने दुई भागहरू होला।
कम्प्युटर सिस्टम के होलान् कम्प्युटर सिस्टमलाई हामीले दुई भागमा विभाजन गर्न सक्छौँ के छ त भनेर एउटा के हुन्छ एउटा भनेको हार्डवेयर एउटा के हुन्छ रे एउटा हार्डवेयर जसलाई मैले सर्ट फर्ममा के पनि लेख्न मिल्छ H/W अर्को छ सफ्टवेयर जसलाई मैले सर्ट फर्ममा S/W लेख्न मिल्दो रहेछ हार्डवेयर अथवा सर्ट फर्ममा S/W एउटा के रहेछ हार्डवेयर अर्को के रहेछ सफ्टवेयर ल अब कम्प्युटरको हार्डवेयर र सफ्टवेयर भनेको के हो त भन्दाखेरि हार्डवेयर र सफ्टवेयर भनेको चाहिँ हार्डवेयर भनेको जति पनि हाम्रो फिजिकल एन्ड के छन् मेकानिकल कम्पोनेन्ट है फिजिकल एन्ड के रहेछ मेकानिकल के रहेछ कम्पोनेन्ट अफ कसको कम्प्युटर सिस्टम ल फिजिकल एन्ड मेकानिकल कम्पोनेन्ट अफ कम्प्युटर सिस्टम इज कल्ड हार्डवेयर है के रहेछ जति पनि कम्प्युटर प्रणालीमा भएका सम्पूर्ण भौतिक साथै है कम्प्युटर प्रणालीमा भएका सम्पूर्ण भौतिक साथै यान्त्रिक पार्ट पुर्जालाई के भनिन्छ हार्डवेयर त्यस पछाडि सफ्टवेयर भनेको सेट अफ प्रोग्राम or instruction set of program and instruction in computer set of program or instruction in computer system is called software अनि के रहेछ जति पनि कम्प्युटरमा भएको फिजिकल एन्ड मेकानिकल कम्पोनेन्ट छन् है कम्प्युटर प्रणालीमा भएका सम्पूर्ण भौतिक साथै यान्त्रिक पार्ट पुर्जालाई के भनिन्छ हार्डवेयर भनिन्छ भने कम्प्युटर प्रणालीमा भएका प्रोग्रामहरुको समूहलाई के भनिन्छ सफ्टवेयर भनिन्छ कम्प्युटर प्रणालीमा भएका प्रोग्राम वा निर्देशनहरुको समूहलाई के भनिन्छ रे सफ्टवेयर भनिन्छ भनेर ल भेरी प्लान अब त्यसपछि इट इज अ टेन्जिबल कम्पोनेन्ट है इट इज अ के रहेछ ल इट इज अ टेन्जिबल component that can be it is a tangible component that can be seen and touched ल हैन त यो एउटा के हो त छुन र देख्न सक्ने है हार्डवेयर कम्प्युटर प्रणालीमा भएको छुन र देख्न सकिने टेन्जिबल कम्पोनेन्ट हो भनेछ है हार्डवेयर कम्प्युटर प्रणालीमा भएको के रे हार्डवेयर कम्प्युटर प्रणालीमा भएको छुन र देख्न सकिने टेन्जिबल कम्पोनेन्ट हो के रहेछ हार्डवेयर कम्प्युटर प्रणालीमा भएको छुन र देख्न सकिने टेन्जिबल कम्पोनेन्ट हो भने अब त्यसैगरी इट इज an intangible component intangible component that can be seen but not touched ल सफ्टवेयर कम्प्युटर प्रणालीमा भएको देख्न सकिने तर छुन नसकिने इन्टेन्जिबल कम्पोनेन्ट हो भनेर हार्डवेयर कम्प्युटर प्रणालीमा भएको देख्न र छुन सकिने टेन्जिबल कम्पोनेन्ट हो सफ्टवेयर कम्प्युटर प्रणालीमा भएको देख्न सकिने तर छुन नसकिने इन्टेन्जिबल कम्पोनेन्ट हो भनेर है त्यसपछि इट हेल्प्स टु डेभलप फिजिकल स्ट्रक्चर अफ कसको it helps to develop है it helps to develop physical structure है स्ट्रक्चर अफ कसको कम्प्युटर सिस्टम ल हार्डवेयरले कम्प्युटर प्रणालीको भौतिक संरचना निर्माण गर्न मद्दत गर्दछ लेखेको छ हार्डवेयरले कम्प्युटर प्रणालीको भौतिक संरचना निर्माण गर्न मद्दत गर्दछ भनेर त्यसैगरी it helps to interact computer user with hardware ल के रहेछ सफ्टवेयरले प्रयोगकर्ता र हार्डवेयर बीच है कम्प्युटर युजर ल प्रयोगकर्ता र हार्डवेयर बीच सफ्टवेयरले प्रयोगकर्ता र हार्डवेयर बीच समन्वय गराउन मद्दत गर्दछ भनेर के रहेछ सफ्टवेयरले प्रयोगकर्ता र हार्डवेयर बीच समन्वय गराउन मद्दत गर्दछ भनेर सफ्टवेयरले के गर्दो रहेछ प्रयोगकर्ता र हार्डवेयर बीच समन्वय गराउन मद्दत गर्दछ त्यसपछि हार्डवेयर है इट इज म्यानुफ्याक्चर बाइ युजिङ इलेक्ट्रोनिक कम्पोनेन्ट्स लाइक केबाट इलेक्ट्रोनिक कम्पोनेन्ट्स लाइक के लाइक आइसी है त्यसपछि क्यापेसिटर सेमिकन्डक्टर एक्सेट्रा ल के रहेछ इट इज म्यानुफ्याक्चर बाइ युजिङ इलेक्ट्रोनिक कम्पोनेन्ट लाइक
त के रहेछ भन्दा इट इज म्यानुफ्याक्चर बाई युजिङ इलेक्ट्रोनिक कम्पोनेन्ट लाइक के रहेछ आइसी क्यापेसिटर सेमिकन्डक्टर आइसी क्यापेसिटर सेमिकन्डक्टर जस्ता विद्युतीय सामग्री प्रयोग गरी हार्डवेयर उत्पादन गरिन्छ भने के रहेछ आइसी क्यापेसिटर सेमिकन्डक्टर आइसी क्यापेसिटर सेमिकन्डक्टर जस्ता विद्युतीय सामग्री प्रयोग गरी हार्डवेयर उत्पादन गरिन्छ भने के गरिन्छ हार्डवेयर उत्पादन गरिन्छ अनि त्यसै गरी इट इज डेभलप्ड बाई युजिङ युजिङ प्रोग्रामिङ ल्याङ्ग्वेज ल प्रोग्रामिङ ल्याङ्ग्वेज सफ्टवेयरहरू प्रोग्रामिङ ल्याङ्ग्वेज प्रयोग गरी विकास गरिन्छ भनेर सफ्टवेयरहरू प्रोग्रामिङ ल्याङ्ग्वेज प्रयोग गरी विकास गरिन्छ सफ्टवेयरहरू हार्डवेयर उत्पादन गरिन्छ सफ्टवेयर विकास गरिन्छ हार्डवेयर इज म्यानुफ्याक्चर बाई युजिङ इलेक्ट्रोनिक कम्पोनेन्ट लाइक आइसी क्यापेसिटर सेमिकन्डक्टर त्यसै गरी के रहेछ नि त त्यसै गरी अर्को